भारतलाई काठमाडौँका मेयर बालेन्द्र शाहको काउन्टर जवाब। आफ्नो कार्यकक्षमा राखे ग्रेटर नेपालको नक्सा। अखण्ड भारतको नक्साप्रति सरकार मौन बस्दा बालेन्द्र शाहको साहसिक काउन्टर जवाब। भारतलाई गगन कुमार थापाको जवाब। नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउँदछ। भैँसी राँगाको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पाउँदैनौँ भन्दै रवि लामिछानेको कटाक्ष। नागरिकता विधेयकप्रति रवि लामिछाने नरम। नागरिकता नपाउनुको पीडा मलाई पनि थाहा छ। आफ्नो सांसदले अमर्यादित शब्द उच्चारण गरेकोमा रवि लामिछानेले सांसदमा मागे माफी। नेपाली बाबुआमाका सन्तानले वंशजको नागरिकता पाउनुपर्ने अध्यक्ष राजेन्द्र लिङदेलको माग। राजेन्द्र लिङदेलले भने बजेटले जनता र व्यवसायलाई राहत दिन सकेन। पापीहरूले घेराबन्दी गरेको भन्दै सुधन किराँतीले गरे गुनासो। आखिर कसले गर्यो त यसबारे सम्पूर्ण जानकारी। कोशिकी उपसभामुख सिर्जनामाथि आक्रमणको प्रयास। इलाममा नेकपा एमाले सांसद राम राणालाई दुर्व्यवहार। साना दल अस्तित्व जोगाउन सत्ता बार्गेनिङ मात्र गर्छन् भन्ने काङ्ग्रेसले नबुझेको शङ्कर पोखरेलको दावी। नागरिकता विधेयक कार्यान्वयनको माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीको बचाउ जिकिर जारी। बिहिबार पनि बहस निरन्तर। नक्कली शरणार्थी प्रकरणमा प्रतिरक्षा बहसमा उठाइयो सन्दीप लामिछानेको मुद्दाको प्रसङ्ग। इजलासमा रमन श्रेष्ठको जिकिर। जाहेरी नै नलाग्ने मुद्दामा कसैलाई थुनिनु जरुरी छैन। शेयर बजारमा सामान्य वृद्धि। कारोबार रकम 2 अर्ब 28 करोड नाग्यो। विनोद चौधरीले सांसदमा जब पर्यो राति तब बुढी ताती भनेपछि सांसदमा निकै ठुलो हङ्गामा। परिस्थिति बन्यो भने सरकारमा जान सक्ने डाक्टर सीके राउतको भनाइको जाँदैछन् त यसबारे सम्पूर्ण जानकारी। मध्य प्रदेश सभा बैठक बहिष्कार गर्ने सत्तारूढ दल माओवादी केन्द्रकै निर्णय र अर्थमन्त्रीलाई रघुजी पन्तको चेतावनी। चुरे नछुनुहोला, देशमा आगो बल्छ। हाम्रो विकास मोडेल बारे पनि पुनर्विचार गर्न आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। 1 नम्बर प्रदेशको नाम किराँत लिम्बुवान वा लिम्बुवान किराँत हुनुपर्ने अध्यक्ष डाक्टर बाबुराम भट्टराईको माग। पर्यटन मन्त्री किराँतीलाई हटाउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। शेयर बजारमा सीमित व्यक्तिले मात्रै फाइदा उठाउने प्रवृत्ति अन्त्य हुनुपर्ने अर्थमन्त्री प्रकाश शरणको भनाई। कोशी नामाङ्कन विरुद्धको आन्दोलनमा प्रधानमन्त्री प्रचण्डको संलग्नता भएको केपी शर्मा ओलीको भनाई। हर्क साम्पाङले आफ्नो नगरपालिकाको टेलर प्याडबाट हटाए कोशी प्रदेश। प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरे लुम्बिनीको केबल कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अखण्ड भारतको नक्साप्रति नेपाल सरकार मौन बस्दा काठमाडौँका मेयर बालेन्द्र शाहले साहसिक काउन्टर जवाब भारतलाई फर्काएका छन्। यसैबीच दर्शक महानुभावहरू भारतलाई मेयर बालेन्द्र शाहले काउन्टर फर्काएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भारतलाई काउन्टर स्वरूप आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका छन्। महानगर स्रोतका अनुसार भारतले नेपाली भूमि समेटेर हालै जारी गरेको अखण्ड भारत नामक नक्साको विरोध स्वरूप काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि नेपालीहरू उत्साहित भएका छन्। दर्शकबिन भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको थियो भने त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेका बेला काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका हुन्। यसअघि आफ्नो कार्यकक्षमा रहेको नेपालको 3D नक्सालाई हटाएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको हो। मेयर बालेन्द्र शाह यति बेला भारत भ्रमणमा रहेका छन्। भारत जानु अगाडि नै उनले महानगरको आफ्नो कार्यकक्षमा यस्तो नक्सा राख्न आवश्यक निर्देशन दिएको र सही अनुसार बिहिबार नक्सा राखिएको स्रोतले जानकारी दिएको छ। मेयर बालेन्द्र शाहको निर्देशनमै आज नक्सा राखिएको छ। स्रोतले भने मेयर बालेन्द्र शाह बस्ने कुर्सीको ठीक पछाडि
अगाडि ठूलो नक्सा राखिएको बताइएको छ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भारतको संसद भवनमा राखिएको नक्सा सांस्कृतिक मात्र मान्ने हो भने नेपालीहरूले पनि ग्रेटर नेपालको नक्सा बनाउँदा सहजतापूर्वक स्वीकार गर्नुपर्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री गगन थापाले लिम्पुवाधुरा लिपुलेक नेपालको भूमि भएको र यो भारतले फिर्ता गर्नुपर्ने बताएका छन्। लिम्पुवाधुरा लिपुलेकमाथि नेपालको हक अधिकार कसैले खोसेर लैजान सक्दैन उनले भने यसका निमित्त कुनै विकल्पबारे नेपालले सोच्नु पनि हुन्न उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः भारतलाई गगन कुमार थापाले पनि जवाब दिँदै नेपालले पनि ग्रेटर नेपालको नक्सा बनाउँछ र भारतले सहर्ष स्वीकार गर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। भैँसी राँगाको गफ गरेर 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही पनि पाइँदैन भन्दै सांसद रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सभापति रवि लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएकाको छलफलबाट आफू लज्जित भएको बताएका छन्। उनले सभा बैठकमा राँगा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएकामा गोबर बाहेक केही पनि नपाउने बताएका छन्। सो विषयमा गरेको गफप्रति आफू आत्मआलोचित भएको बताउँदै सभापति रवि लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले भने हामीले पार्लिमेन्टको डिग्निटीलाई राख्न कहीँ कतै चुकिरहेका त छैनौँ, यसबारेमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। जस्ता त्यस्ता विषयहरूमा हामीले छलफल गऱ्यौँ। हामी नयाँ राजनीतिक दलका हिसाबमा चाहे ती हाम्रा पक्षबाट आएका हुन् या अन्य राजनीतिक दलबाट आएका विषय हुन्, उनले भने हामी कहीँ न कहीँ लज्जित भएका छौँ। यो सदन भैँसी रागाको विषयमा गफ गरेर यदि 5 वर्ष बिताउने हो भने हामीले गोबर बाहेक केही नपाउने उनले बताएका हुन्। आत्मआलोचना गर्न चाहन्छौँ, हाम्रा दलबाट पनि भएका कमी कमजोरीलाई आत्मआलोचना गर्न चाहन्छौँ र नयाँ राजनीतिक दलका रूपमा हामीले एउटा नयाँ अभ्यास लिएर आएका छौँ। उनले भने हामीले आज बजेटमा कुराकानी गरिरहँदा, राष्ट्रका महत्त्वपूर्ण मुद्दामा कुराकानी गरिरहँदा आम सर्वसाधारणमा सांसदबाट राम्रो सन्देश गएको छैन। म आफ्नो भागमा परेको जुन दुःख छ हामी जिम्मेवारी हुन चाहन्छौँ, सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच सभापति रवि लामिछानेले नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै समुदायको विरुद्ध छ भन्ने भाष्य जबरजस्ती निर्माण गरेर निमुखा नागरिकहरूलाई गुमराह राख्न खोजिएको पनि बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले राजनीतिक सँग कुनै सरकार र भोट ब्याङ्कको कुनै आवश्यकता नहुँदा पनि प्राकृतिक विपत्ति, वैदेशिक रोजगारीका समस्या र मिटर ब्याज जस्ता विषयमा आवाजविहीन मधेसी जनताको पक्षमा आफू उभिएको सारांश साक्षी रहेको समेत टिप्पणी गराएका छन्। उनले भने मलाई नागरिकहरूले नागरिकता नपाउनुको पीडा थाहा छ। कुनै पनि नेपाली नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो उसैको नैसर्गिक अधिकार भएको रवि लामिछानेले बताएका छन्। जन्मसिद्ध नेपाली नागरिकका सन्तान र एकल आमाका सन्तानको अधिकार मेरो र तपाईँको अधिकार जति सुनिश्चित छ त्यो हुनुपर्दछ, सभामुख महोदय सभापति रवि लामिछानेले बताएका छन्। उनले वैवाहिक अङ्गीकृतका विषयमा विधेयक मौन रहेको हुनाले यसबारे छलफल चलाउन खोजिएको पनि बताएका छन्। उनले एकल आमाको नामबाट नागरिकता दिँदा बुबा पत्ता नलागेको सो घोषणा गर्नुपर्ने विषय अपमानजनक होइन भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली बुबा आमाका सन्तानले वंशजको नागरिकता पाउनुपर्ने पनि राजेन्द्र लिङदेलले माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद लिङदेलले आफूहरू नागरिकता विधेयकको विपक्षमा नभएको बताएका हुन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले आफूहरू विधेयक ल्याउने प्रक्रियाको विपक्षमा रहेको बताएका हुन्। केही पक्षबाट नागरिक समाजमा हामी नागरिकता विधेयकको विपक्षमा थियौँ भने जस्तो प्रचारहरू भइरहेको छ। हामीले पनि भने कि हामी त्यो प्रक्रियाको विरुद्धमा थियौँ। विषयमा त सांसदमा आएपछि छलफल हुन्छ, त्यसपछि हामी हाम्रा धारणाहरू राख्छौँ। मूलभूत रूपमा जे बुबा आमा नेपाली नागरिक हुनुहुन्छ उनीहरूका छोराछोरीले नेपाली नागरिकता पाउनु पर्दछ, वंशजको आधारमा नागरिकता पाउनु पर्दछ भन्ने कुरामा हाम्रो कुनै दुविधा र मत फरक छैन उनले बताएका छन्। उनले भने तर जन्मको आधारमा नागरिकता वितरण गर्दा यो सुविधा लिएर कुनै विदेशीले नागरिकता लिएको छ भने तिनीहरूलाई छानबिन हुनुपर्छ र
कारबाही गर्नुपर्दछ भन्ने हाम्रो माग निरन्तर रहेको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राजेन्द्र लिङदेलले बजेटले जनता र व्यवसायीलाई राहत दिन नसकेको पनि बताएका हुन्। जनता र व्यवसायीमा आशा पैदा गर्ने खालको बजेट नआएको समेत बताएका हुन्। बिहिबार प्रतिनिधि सभामा बजेटमाथिको छलफलमा भाग लिँदै राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङदेलले करको दर र दायरा बढाउने नाममा बजेटले निराशा जनता र व्यवसायीहरूलाई आशा नदिएको समेत बताएका छन्। राजेन्द्र लिङदेलले भने निराशा जनता र व्यवसायीहरूलाई आशा पैदा गर्ने खालको बजेट नै छैन। बजेट बनाउने भनेको देशको सुदूर भविष्यलाई हेरेर हो। बजेट निर्माण गर्दा विगतलाई आधार मान्नुपर्दछ। चालु आर्थिक वर्षको राजस्व असुली हेर्दा बजेट सन्तोषजनक नभएको लिङदेलले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रवि लामिछानेलाई कटाक्ष गर्दै साना दल अस्तित्व जोगाउन सत्ताको बार्गेनिङ मात्रै गर्छन् भनेका छन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले नयाँको नाममा सुरु भएको राजनीतिक स्थायी स्थितिवाद र व्यापारिक पुँजीवादको पक्षपक भएको समेत बताएका छन्। महासचिव पोखरेलले राजनीतिक दलहरूले नीतिगत र वैचारिक रूपमा आफूलाई स्पष्ट रूपमा अगाडि बढाउन नसक्दाको परिणाम स्वरूप कहाँको पपुलिस्ट राजनीतिको विकल्प रूपमा आउन खोजिरहे पनि सबै व्यापारिक पुँजीवादको प्रक्षेपण पक्षधार रहेको बताएका छन्। नयाँको नामबाट सुरु भएका राजनीतिक दलहरू यथास्थितिवादीलाई प्रक्षेपण गर्ने बाहेक अन्य ठोस आधार र धरताल नभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले जहाज किन्न नदिन आफू विरुद्ध घेराबन्दी भइरहेको दावी गरेका छन्। आज खोटाङको दिक्तेल बजारमा अग्नि नियन्त्रण यन्त्रक उद्घाटनका क्रममा उनले 3वटा सानो जहाज किन्ने प्रक्रिया थालेपछि पापी मनहरूले घेराबन्दी गरेको बताएका छन्। हामी 3वटा जहाज किन्ने प्रक्रियामा छौँ, तर हवाई जहाज किन्न नदिन संसारभरका पापी मानवहरूले घेराबन्दी गरिरहेका छन्। उनले भने मन्त्री किरातीले तपाईँहरूको साथ पाए भने प्रक्रिया र प्रणालीमा पारदर्शी तरिकाले 5 पैसा घोटाला हुन नदिने गरी जहाज ल्याउने बताएका छन्। मन्त्री किरातीले खरिद गरेर ल्याइएको 2वटा जहाज पश्चिम नेपालमा र एउटा पूर्वी नेपालको विराटनगरमा राखेर उडान भर्ने व्यवस्था मिलाउने पनि जानकारी दिएका छन्। जहाज अभावमा गौचरणमा परिणत भएका देशका 22वटा विमानस्थलमा 1 जना सुत्केरी राखेर भए पनि उडान गर्ने उनको अठोट रहेको छ। आफूले मन्त्रालय सम्हालेको करिब 3 महिनामै 4 अर्ब ऋण घटाएको पनि मन्त्री किरातीले दावी गरेका छन्। मन्त्री भएर जाँदा हवाई जहाज त बेहोस अवस्थामा भेन्टिलेटरमा सुतिरहेको रहेछ, त्यसलाई हामी उपचार गर्दैछौँ। उनले भने 22वटा एयरपोर्टको गौचरणमा परिणत भएको छ, कारण जहाजमाथि ठुल्ठुलो भ्रष्टाचार भए पापीहरूको आँखा लागे, लुट्नेसम्म लुटिराखे, खाने पिउने रमाइरहेको देखि उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नामाङ्करण विरुद्ध भइरहेको आन्दोलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष संलग्नता रहेको गम्भीर आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले माओवादीले पहिले कोशी प्रदेश नामाङ्करणमा साथ दिएको र पछि पुनर्विचार गर्नुपर्छ भनेर भड्काएको आरोप लगाएका छन्। प्रचण्डको यसमा प्रत्यक्ष संलग्नता देखिन्छ। नाम राख्ने अलि पछि गल्ती भयो भन्ने, अब पुनर्विचार गर्नुपर्छ भन्ने त्यता मान्छे भड्काउन थाले। उनले भने अध्यक्ष ओलीले अब कोशीमा नामाङ्करण विरुद्ध भइरहेको आन्दोलनको नेकपा एमालेले प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्। अब नेकपा एमालेले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो, किनभने सरकारले यस्तो गरिरहेको छ भने नेकपा एमाले चुप लागेर बस्न सक्दैन। यस्तोमा उनले भने हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्नुपर्दछ भने गुण्डाहरू न नियन्त्रण गर्छन्, न गिरफ्तार गर्दछन्, न त केही गर्दछन्। प्रोत्साहित गरेको छ, प्रोटोक्स गरेको छ प्रचण्ड सरकारले, केपी शर्मा ओलीले गम्भीर आरोप लगाउँदै यस्तो बताएका हुन्। कोशीमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी सुरेशले एमाले विरुद्ध पहिचानको नाममा मान्छे भड्काएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। बिहिबार इलाममा नेकपा एमाले कोशी प्रदेश सभा संसदीय दलका उपनेता राम राणामाथि पहिचान पक्षदारहरूले आक्रमण प्रयास गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन कोशी नामाङ्करणप्रति असन्तुष्ट समूहले उदयपुरमा उपसभामुख सिर्जना धुनवार र तिरहुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राईमाथि आक्रमणको प्रयास गरेको बुझिएको छ। उदयपुर गाईघाटमा रहेको सर्पदंश उपचार केन्द्रमा पोर्टेबल भेन्टिलेटरहरू सुरु गर्ने भनिएको कार्यक्रममा सकेर गाईघाट बजारतर्फ जाने क्रममा उनीहरूमाथि आक्रमण प्रयास भएको हो। जिल्ला स्वास्थ्य कार्यालय उदयपुरको अनुगमनपछि प्रदेश स्वास्थ्य मन्त्री तिलाकुमार मेयाङ उपसभा
उपसभामुख सिर्जना धनुवार, प्रदेश स्वास्थ्य सचिव डाक्टर सुधा देवकोटा सहितको टोली भुल्के स्थित 18 नम्बर बाहिनीमा रहेको सर्पदंश उपचार केन्द्रमा पुगेको थियो। कार्यक्रम सकेर मन्त्री योङब्याङ वो र सचिव देवकोटा बोल्टारको बाटो हुँदै विराटनगर फर्किए भने उपसभामुख दनुवार सहित त्रियुगा नगरपालिकाकी उपप्रमुख राई गाईघाटतर्फ लागेका हुन्। फर्किने क्रममा काठ लोड गरिरहेको ट्र्याक्टरले सडक अवरुद्ध गरेर गाडी रोकेको अवस्थामा आक्रमण प्रयास भइरहेको जानकारी प्राप्त भएको छ। उनीहरूले त्रियुगा नगरपालिकाका उपप्रमुख राईको गाडीमा पूर्ण रूपमा क्षति पुर्याएका छन्। उपसभामुख दनुवारको गाडीको पछिल्लो भाग कुल्सिएको छ भने उदयपुरका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले केही मोटरसाइकलमा आएका व्यक्तिहरूले आक्रमण गरेको पुष्टि गरेका छन्। घटनामा उपसभामुखको गाडीमा बढी क्षति भएको भन्ने जानकारीमा आएको पर्जीय गौतमले जानकारी दिएका छन्। दर्शकबिन यस्तै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका उपनेता राम राणालाई इलाममा केही युवाहरूले अवैध व्यवहार गरेको समेत खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपतिबाट प्रमाणीकरण भएको नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 कार्यान्वयनको माग गरेर प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलमा नागरिकताविहीन सङ्घर्ष समितिको नेतृत्वमा प्रदर्शन भएको हो। नागरिकता सम्बन्धी प्रावधान समेटिएको संविधान कार्यान्वयन गर्न पनि माग गरिएको छ। दर्शक महानुभावहरू, यति बेला नागरिकता विधेयकले नेपालमा निकै ठुलो विटण्ड मचाएपछि हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, यति बेला विभिन्न स्थानहरूमा आन्दोलन समेत सुरु भएका छन्। कतै नेताहरूमाथि आक्रमण समेत भएको छ। यसैलाई राजनीतिक गरेर फेरि नेताहरू खेल्ने प्रयास गरिरहेको भनेर चर्को आलोचना समेत भइरहेको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबारदेखि जिल्ला अदालत काठमाडौँमा आरोपितहरूका तर्फबाट बहस सुरु भएको छ। उक्त क्रम बिहिबार पनि जारी रहेको जिल्ला अदालत काठमाडौँले जानकारी दिएको छ। न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा सुनाइ चलिरहेको मुद्दामा सरकारी वकिल र अभियोग पत्रको पक्षका कानुन व्यवसायीहरूको बहसपछि आरोपितहरूका कानुन व्यवसायीहरूले बचाउ जिकिर सुरु गरेका हुन्। 30 प्रतिवादी अभियोग पत्रमा भएको र तीमध्ये अभियोग पत्रसँगै पेश भएकाहरूको हकमा कानुन व्यवसायीले बहस गर्ने बताइएको छ। जिल्ला अदालतले सुरुकै दिन सरकारी पक्ष र प्रतिवादीका कानुन व्यवसायीहरूलाई समय निर्धारण गरेको छ। उक्त समय अनुसार बहस सक्न पटक पटक इजलासले निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच इजलासमा रमन श्रेष्ठले जिकिर गर्दै जाहेरी नै नलाग्ने मुद्दामा कसैलाई थुन्न जरुरी नभएको अचम्मको अभिव्यक्ति दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिहिबार पनि काठमाडौँ जिल्ला अदालतमा बहस भइरहेको छ। बिहिबार प्रतिवादीहरूको तर्फबाट पूर्व न्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले सबैभन्दा पहिले प्रतिरक्षा बहस गरेका हुन्। आइतबारदेखि मङ्गलबारसम्म सरकारी वकिलहरूले बहस सकेपछि बुधबारदेखि प्रतिवादीको तर्फबाट प्रतिरक्षा बहस सुरु भएको थियो। श्रेष्ठले बिहिबार सानु भण्डारी र टङ्क गुरुङको तर्फबाट बहस गर्दै यो मुद्दाको जाहेरी नै गैर कानुनी रहेको तर्क गरेका छन्। कानुनले वर्जित गरेको कामका लागि रकम लिएको भनिएको यो मुद्दामा जाहेरी नै गलत भएको रमन श्रेष्ठले बताएका हुन्। यसैबीच गैर कानुनी उद्देश्यका लागि रकम लिएको भनिएको छ। जाहेरवालाले पनि त्यही दाबी गरेका छन्। गैर कानुनी कामका लागि लिएको रकमबारे मुद्दा नै चल्दैन। कानुनले वर्जित गरेको काममा जाहेरी नै लाग्दिन उनले भने। गर्नै नसकिने कामका लागि रकम लिएको कुरा जाहेरी नै लाग्दैन। नेपालीलाई अमेरिका पठाउन रकम लिएको भनिएको छ, त्यो हुने र मिल्ने कुरा पनि होइन। कानुनले वर्जित गरेको उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रदेश नम्बर 1 प्रदेशको नाम किरात लिम्बुवान वा लिम्बुवान किरात हुनुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पुराना दलहरूको गलत अडान र निर्णयले गर्दा कोशी प्रदेशमा आन्दोलन चर्किएको दाबी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत कोशी प्रदेशमा भइरहेको आन्दोलनमा पार्टीहरूको पूर्ण एकबद्धता रहेको जानकारी दिँदै उनले यस्तो दाबी गरेका हुन्। कोशी प्रदेशमा जातीय भाषिक पहिचान पक्षधर राजनीतिक दल तथा सङ्गठनहरू आन्दोलनरत रहेको बताउँदै उनले दलहरूले छिटो आफ्नो दलगत हट त्यागेर प्रदेशको नामाङ्करण जातीय र भाषिक पहिचानका आधारमा गर्नुपर्ने बताएका छन्। संविधानको समिति र राज्यबाट गठित राज्यको पुनर्संरचना सम्बन्धी आयोगले पहिचानका 5 आधार जातीय, भाषिक, सांस्कृतिक, ऐतिहासिक र भौगोलिक भनेर सिफारिस गरेकोमा मधेस बाहेक कुनै पनि प्रदेश जातीय भाषिक आधारमा नामाङ्करण नहुनु र पञ्चायत कालकै अञ्चल झल्किने गरी नामाङ्करण गर्नु कति विडम्बनापूर्ण छ, सबैको ध्यान जाओस् उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हाम्रो विकास मोडेलबारे पुनर्विचार गर्नुपर्ने बताएका छन्।
बुटवलमा लुम्बिनी केबल कारको बिहिबार दिउँसो उद्घाटन गर्दै उनले उक्त कुरा बताएका हुन्। हामीले अहिलेसम्म चल्दै आएको हाम्रो विकास मोडेलबारे पनि पुनर्विचार गर्न आवश्यक रहेको छ। हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए तापनि उत्पादन र बेरोजगारीको क्षेत्रमा हाम्रो प्रगति उत्साहजनक नभएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकार इमान्दारीपूर्वक विकास र समृद्धको यात्रामा अग्रसर भइरहेको हुँदा विकास र समृद्धको मुद्दामा राजनीतिक दलहरूमा सहमति, सहकार्य र एकता कायम हुँदा र निजी क्षेत्रको साझेदार र सहयोग रहँदा गुणात्मक सुधार सम्भावना छैन भन्ने दृष्टान्त लागि आफ्नो दोस्रो प्रधानमन्त्री कार्यकाल नै पर्याप्त रहेको धारणा राखेका छन्। अर्थतन्त्रलाई चलायमान बनाउन र उद्योग व्यवसायलाई सङ्कटबाट जोगाउन गरिएको रोकिएको घर जग्गा कारोबारलाई सुचारू गर्ने निर्णय गरिएको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसले अर्थतन्त्र सुधारका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएको छ, तर पछिल्लो समयमा आर्थिक प्रणालीमा व्यावसायिक चक्रभन्दा सम्पत्तिको मूल्य वृद्धि चक्र हावी हुनु दुःखद भएको बताएका हुन्। कृषि, म्यानुफ्याक्चरिङ, उद्योग एवं वास्तविक सेवा क्षेत्रको वृद्धिलाई उच्च बनाएर मात्र रहेको आधारमा वित्तीय क्षेत्र बलियो र स्थिर रहन्छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानीको क्षेत्रमा धितोपत्र बोर्डको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। धितोपत्र बोर्डको 31औं वार्षिक उत्सवको अवसरमा मन्त्री डाक्टर महतले पुँजी बजारका 56 लाख लगानीकर्ताको सुरक्षा सुनिश्चित गर्नु बोर्डको दायित्व र जिम्मेवारी भएको बताएका छन्। उक्त जिम्मेवारीले उच्च महत्त्वका साथ धितोपत्र बोर्डले काम गर्ने र यसलाई अझ उचाइमा पुर्याउने उनले विश्वास व्यक्त गरेका छन्। सेयर बजारमा सीमित व्यक्तिहरूले मात्रै फाइदा उठाउने प्रवृत्तिको अन्त्य हुनुपर्ने समेत उनले बताएका हुन्। सेयर बजारमा लगानी र आय आर्जनका दृष्टिकोणले ठूलो आकर्षण छ, त्यसैले पनि पिन बोर्डको जिम्मेवारी र दायित्व बढेको छ। उनले भने सूचना प्रविधिको भरपूर उपयोग गर्न अर्थमन्त्री डाक्टर महतले सुझाव दिएका छन्। उनले धितोपत्र बोर्ड छिट्टै आफ्नै भवनमा सर्नका लागि अर्थ मन्त्रालयले सक्दो सहयोग गर्ने समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता मध्य प्रदेश सभाको बैठक बहिष्कार गर्ने सत्तारूढ दल माओवादीले निर्णय गरेको छ। मध्य प्रदेशका सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले आजको प्रदेश सभा बैठक बहिष्कार गर्ने निर्णय गरेको छ। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सल्लाह नगरी ल्याएको र सरकारले व्यापक भ्रष्टाचार गरेको भन्दै माओवादीले प्रदेश सभा बैठक बहिष्कार गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। माओवादी संसदीय दलका नेता भरत प्रसाद शाहले नीति तथा कार्यक्रम छलफल नै गरी ल्याइएको र रकमान्तरमा भ्रष्टाचार गरेकाले प्रदेश सभा बैठक बहिष्कार गर्ने निर्णय गरेको पनि बताएका छन्। सरकारले मङ्गलबार ल्याएको नीति तथा कार्यक्रममा आजको प्रदेश सभा बैठकमा छलफल गर्ने कार्यसूची छ। आज दिनको 1 बजेका लागि तय भएको बैठक 2 बजी सक्दा पनि सुरु नभएको अवस्थामा यति जेलसम्म अझै केही पत्तो नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले परिस्थिति बनेमा आफूहरू सरकारमा सहभागी हुने बताएका छन्। बिहिबार एक कार्यक्रममा कुराकानी गर्दै राउतले पछिल्लो समय प्रधानमन्त्रीसँग सरकारमा सहभागिता विषयमा कुराकानी हुन नपाएको बताएका छन्। यद्यपि परिस्थिति बनेमा र मन्त्रालय खाली भएमा सरकारमा सहभागी हुने ढोका खुलेको बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमण र बजेटका कारण कुरा हुन पाएको छैन। उनले भने परिस्थिति बन्यो भने र मन्त्रालय खाली भयो भने त्यो कुरा ढोका खुल्लै छ उनले बताएका छन्। 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक मन्त्रीपरिषद विस्तार गर्दा जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्री बनाएका थिए, तर रोजेको मन्त्रालय नपाएको भन्दै राजीनामा दिएका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले पुनः जनमत पार्टीलाई सरकारमा ल्याउने तयारी गरेका छन्। त्यसका लागि माओवादी केन्द्रकै एक मन्त्रीलाई सरकारबाट फिर्ता बोलाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको छ। यद्यपि कुन मन्त्रीलाई कति बेला बोलाउने भन्ने यति बेला फिक्स समेत नभएको र प्रधानमन्त्री प्रचण्डले बोलाउन सक्ने बताइएको छ। दर्शकबिन यसैबीच यता विनोद चौधरीले सांसदमा जब पर्यो राति तब बुढी ताती भनेपछि सांसदमा हङ्गामा मचिएको छ। सांसदमा आर्थिक वर्ष 2080-81 को बजेटमाथि छलफल जारी छ। बिहिबारको छलफलमा सहभागी हुन सुरुमै आए उद्योगपति सांसद विनोद चौधरी भने चौधरीले आफ्नो भनाइ राख्ने क्रममा धान रोप्ने बेला सुरु भएपछि सरकार रासायनिक मलको खोजी गर्दछ भन्दै जब पर्यो राति तब बुढी ताती भन्ने उखानसँग मेल खाने अभिव्यक्ति दिएका थिए।
सांसद चौधरीले भने जब धान रोप्ने बेला सुरु हुन्छ सरकार रासायनिक मलको खोजीमा हतारिन्छ, जब पर्यो राति तब बुढी ताती भन्ने हाम्रो उखान नै छ नि, उनले भनेका थिए। चौधरीले आफ्नो भनाइ राखिरहेकै थिए। केही समयपछि पछिल्लो सिटमा रहेका 4-5 जना महिला सांसद उठे। सभामुखले उनीहरूलाई केमा नियम आपत्ति हो र भनेर सोधेका थिए। सभामुखले समय दिएपछि एमाले सांसद दीपा शर्माले चौधरीको उक्त उखानप्रति आपत्ति जनाएकी हुन्। उनले भने नियमावलीको 21 घमा लेखिएको छ, सम्मानित सदनलाई कसैलाई अपमान गर्ने कुरा सहय हुँदैन। उखानलाई लिएर महिलामाथि आक्रमण गर्ने गरिन्छ। जब पर्यो राति तब बुढी ताती भन्ने उखान धेरै माननीयहरूको मुखबाट सुन्दै आएका छौँ। आज पनि प्रयोग भएको छ। यो रेकर्डबाट काटियोस् भनेर उनले चेतावनी दिएकी हुन्। उनीले सांसदहरूलाई थप चेतावनी दिँदै भनिन्, आजका दिनदेखि कुनै पनि माननीयले विवादमा परम्परागत ढङ्गले बोलिने परम्परा पनि अन्त्य गरियोस् भनेका छन्। लगत्तै सभामुख देवराज घिमिरेले उक्त उखान रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। साथै सभामुखले उक्त उखान लैङ्गिक मैत्री नरहेकाले हटाउनु परेको पनि उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता सेयर बजारमा सामान्य वृद्धि भएको छ। कारोबार रकम 2 अर्ब 28 करोड नागेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य वृद्धि भएको देखिएको छ। कारोबार समयदेखि घट्न थाले पनि दिउँसो 1 बजेको तर्फ नेप्से परिसूचक बढ्न थालेको थियो, तर 123 वटा कम्पनीको मूल्य घटेसँगै अन्तिम समयमा वृद्धि खुम्चिएर सामान्यमा रहेर आएर रोकिएको हो। परिसूचक 7.27 अङ्कले बढेसँगै परिसूचक 1939 अङ्कमा पुगेर रोकिएको छ। यस क्रममा आज 93 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 13 वटा मूल्य स्थिर रहेको छ। परिसूचक 7 अङ्कले बढ्दा दोलती पावरको सेयर मूल्य 10% बढेर प्रति किता 278 रुपियाँ पुगेको जानकारी प्राप्त भएको छ। यस्तै आज भूगोल इनर्जी विकास कम्पनीको सेयर मूल्य समेत 9.96% बढेको लगायतका सेयरहरू बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणलाई छुटाउनको लागि यति बेला बहस चलिरहेको छ। यसैबीचमा नक्कली भुटानी शरणार्थी प्रकरणमा बिहिबार पनि काठमाडौँ जिल्ला अदालतमा बहस जारी रहेको छ। यसबीचमा सन्दीप लामिछानेको मुद्दाको प्रसङ्ग उठेको छ। आइतबारदेखि मङ्गलबारसम्म सरकारी वकिलहरूले बहस सकेपछि बुधबारदेखि प्रतिवादीको तर्फबाट प्रतिरक्षा बहस सुरु हुने भएको छ। बुधबार अभियुक्तहरूको पक्षबाट जम्मा 13 जना वकिलहरूले बहस गरेका थिए। यो प्रकरणमा बुधबार सबैभन्दा पहिले बिचौलियाका रूपमा अभियोग लगाइएका केशव दुलालको तर्फबाट 6 जना वकिलले बहस गरेका थिए। दुलालको तर्फबाट 6 जनाले बहस गरिसकेपछि अर्का बिचौलिया सानु भण्डारीको पक्षमा विनोद शर्मा सहित 7 जना वकिलहरूले बहस गरेका थिए। तिनी वकिलले टङ्क गुरुङको पक्षमा पनि